અમારા અમારા વંદા બંધાઈ તે મંત્ર ઉલટું જપતા જપતા સુલટો ભાયો મરા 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 રામ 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 ભૈયા મરા મરા વાળા રામ રામ ભૈયા નિરંતર धेरै वर्षसम्म यी रत्नाकर डाकुले राम नाम जपे उल्टो जपे पनि राम नाम जपे भगवानको यस्तो कृपा भयो यस्तो दिव्य ज्ञान आयो उल्टा नाम जपत जग जाना बाल्मीक भय ब्रह्म समाना। यही रत्नाकर नाम को बन्यो वाल्मीकि बन्यो महर्षि वाल्मीकि। वाल्मीकि को नाम सबैले सुन्नु भएको छ। त्यो राम राम जप्दा जप्दै त्यो शरीरमा चाहिँ धमिरा लागे भगवानमा ध्यान लाग्यो भगवानको कृपा भयो उनलाई अनन्त ज्ञान उनको हृदयमा प्रकट भयो। रत्नाकर डाकु वाल्मीकि बने। उल्टा नाम जपत जग जाना वाल्मीक भय ब्रह्म समाना। श्री राम जय जय राम श्री राम जय जय राम। राम को नाम हिजो हामीले देवर्षि नारद को कथा सुने अस्ति। देवर्षि नारद पूर्व जन्म में दासी का पुत्र थे। पूर्व जन्म में दासी का पुत्र थे। घर में सेवा करथिन आमाले भाँडा माझ्ने काम करथिन झाड़ू लगाउने काम करथिन कपड़ा धोने काम करथिन साथ में जान्थे। त्यहाँ साधु संत भेटी सत्संग पाए कृष्ण नाम पाए। देवर्षि नारद अर्को कल्पमा अर्को जन्ममा ब्रह्माजी का मानस पुत्र भए कृष्ण नाम को प्रभावले। भगवान को नाम को त्यति ठुलो प्रभाव हुन्छ। जुन राम नाम सदा सर्वदा महादेवले जप गर्नुहुन्छ। महादेव जप्नुहुन्छ। महादेव आँखा बन्द गरेर श्री राम को ध्यान गर्नुहुन्छ। महादेवले राम राम जपेर बस्नु भएको हुन्छ सदा सर्वदा। त्यो भगवान को नाम को महत्व। त्यसैले जड़ बंदा जड़ मूर्ख बंदा मूर्ख। कालिदास हाम्रो पहिलेको पाठ्यक्रममा कालिदास को कविता 5 क्लास 6 क्लास में कतिमा हामीले पढेका थियौं। माथि रुखको टुप्पामा बस्ने तल जरा काट्ने त्यस्तो मूर्ख कालिदास। मूर्ख कालिदासले एक दिन क्लीम मंत्र पाए। त्यो क्लीम मंत्र को साधना गरे जप गरे। त्यो क्लीम काली को मंत्र हो। काली को यो क्लीम मंत्र को प्रभावले संस्कृत वाग्मय का सबैभन्दा ठुला कवि महाकवि कालिदास बने। महामूर्ख कालिदास। यो राम नाम को महिमा। भगवान को नाम भन्दा ठुलो साधना केही पनि छैन। भगवान को नाम भन्दा ठुलो योग केही पनि छैन। भगवान को नाम भन्दा ठुलो अनुसंधान। भगवान को नाम भन्दा ठुलो महिमा। भगवान को नाम भन्दा ठुलो महत्व कुनै पनि चीजको छैन। त्यसैले भक्तहरूले नमस्कार गर्दा पनि राधे राधे भन्छन् राम राम भन्छन् जय श्री कृष्ण भन्छन्। जिब्रा को पाप काटिन्छन्। कान का सुन्ने मान्छे का कान का पाप काटिन्छन् भगवान को नाम जप गर्नाले। श्रीमद् भागवत को संपूर्ण सार भनेको भगवान को नाम को महिमा हो। अंतिम श्लोक में भनिएको छ नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुख शमनः तम नमामि हरिं परम
नाम संकीर्तन गरौँ भनेर भनेको छ। यही भागवतको सारो भनेको छ। मनु महाराजका 3 जना छोरी भए, आकुति, देवहूति, प्रसूति। आकुतिको विवाह रुचि नामका प्रजापतिसँग भयो। आकुति र रुचिबाट यज्ञ नारायण प्रकट भयो। यज्ञ नारायण जसलाई यज्ञ पुरुष भनिन्छ। यज्ञ भनेको के त? यज्ञ भनेको हामी के बुझ्छौँ भन्दाखेरि हवन कुण्ड बनाएर त्यसमा अग्नि जलाएर अनि स्वाहा स्वाहा गर्नु भगवानका मन्त्रद्वारा, त्यसैलाई मात्र यज्ञ बुझ्छौँ। तर यज्ञको ठुलो अर्थ छ। भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, यज्ञार्थात् कर्मणो नेत्र लोकोयम कर्म बन्धन। यज्ञको लागि गरिने कर्म मात्र कर्म हो, अरू सबै कर्महरू लोकका बन्धन हुन्, अरू बन्धनका कारण हुन्। त्यसैले सदा सर्वदा यज्ञ गर्नुपर्छ। अथवा मनुष्यले आफ्नो जीवनमा गर्ने हर कर्मलाई यज्ञ बनाउनुपर्छ। यज्ञ इज डीप ओइल, इट इज ओनली नॉट फायर सैक्रिफाइस्ड। यज्ञ गहिरो सम्पत्ति हो, केवल पवित्र अग्निमा आहुति गर्ने चीज मात्र होइन। जनक आदि जो महापुरुष हुए, ती महापुरुषहरूले यज्ञद्वारा नै भगवानलाई प्रसन्न गरे, उनी ज्ञानी बने, श्रेष्ठ कहलाए। उनी आफ्नो राज्य गर्थे, राजा थिए, तर प्रजाहरूलाई छोरा जस्तै पालन गरे। उनले आफ्नो छोराछोरी र प्रजाहरूमा भेदभाव गरेनन्, बराबर दर्जामा हेरे। तेरो छोरो फलाना पार्टीको हो, मेरो पार्टीको मान्छेलाई म जागिर लगाइदिन्छु, त्यस्तो प्रक्रिया वहाँ चलेन। वहाँ भेदभाव भएन, वहाँ पार्टीवाद चलेन। सबै प्रजालाई बराबर रूपमा देखे। त्यो जनक राजाको राज्य, त्यो राज्य भएन, त्यो यज्ञ भयो, त्यो यज्ञ बन्यो। व्यापारीले व्यापार गर्छ, कमाएको 10% भगवानको नाममा समर्पण गर्छ। पाहुनालाई पालन पोषण गर्छ, समाजको लागि लगाउँछ 10%, दशांश भनेर भनिएको छ। अहिले क्रिस्चियनहरूले पनि दशांश भनेर छुट्याएका छन्। हाम्रो भागवतमा शास्त्रमा लेखिएको छ। त्यो व्यापारी व्यापारी होइन, त्यो व्यापारीले यज्ञ गरिरहेको हुन्छ। त्यो व्यापार नै यज्ञ बन्दछ। किसानले खेती गर्छ, 6 महिनापछि उब्जनी भएको अन्न भगवानलाई भोग लगाउँछ, अतिथिलाई खुवाउँछ, गरिब दुखीलाई खुवाउँछ र बचेकोले आफ्ना परिवारको पालन पोषण गर्छ भने त्यो किसान होइन, त्यो भक्त हो। त्यसले त्यो किसानले यज्ञ गरेको हुन्छ, त्यो यज्ञको यजमान हो। कर्मलाई सत्कर्म बनाउनु पर्छ। शिक्षकले अध्यापन गरेको हुन्छ, अध्यापन गर्दा गर्दै यो पेट छ, पेटलाई खानको लागि चाहिन्छ, त्यसैले एउटा रोजगार तलब एउटा निश्चित गरिएको हुन्छ। तलबको लागि मात्र पढाउँछ भने त्यो फेरि टिचर हुन्छ, तर त्यो रोजगार हो। तर मेरो कर्म भनेको, कर्तव्य भनेको त मेरो विद्यार्थीलाई राम्रोसँग पढाउनु र कुशल विद्यार्थी राष्ट्रको लागि, समाजको लागि कुशल कर्णधार उत्पादन गर्नु, यो मेरो सत्कर्म हो, यो मेरो पुण्यको काम हो। शिक्षण पेशा भनेको सबैभन्दा पुण्यको काम हो। योभन्दा ठुलो यज्ञ अरू कुनै हुनै सक्दैन। ज्ञान दिनुभन्दा ठुलो यज्ञ, ठुलो दान, ठुलो पूजा अरू कुनै छँदै छैन। भूरिदा जना, गोपी गीतमा गोपिनीहरूले भन्छन् भगवान श्री कृष्ण प्रति, भूरिदा जना, सबैभन्दा ठुलो दान भनेको ज्ञान दान हो। यो भावनाले जब शिक्षकहरूले अध्यापन गर्छन्,
त्यो शिक्षण पेशा होइन, त्यो यज्ञ बन्दछ। त्यसैले गीतामा भगवान श्री कृष्णले भन्नुभएको हर कर्मलाई यज्ञ बनाउनु पर्छ। समाज सुधार यसरी हुन्छ। हर क्षेत्रका व्यक्तिले राजनीति गर्ने व्यक्तिले राजनीति गर्नुपर्छ, भेदभाव रहित भएर जनताको सुखको लागि, समाजको सुखको लागि मैले कर्म गर्छु भनेर निष्ठापूर्वक बिना स्वार्थ कर्म गर्यो भने त्यो राजनीति होइन, त्यो यज्ञ हो। जनक महाराजले गर्नुभयो, भीष्म पितामहले गर्नुभयो राजनीति। हरिश्चन्द्र महाराज, अम्बरीश महाराज, यी चक्रवर्ती सम्राटहरू पनि राजनेता थिए। यिनीहरूका राजनीतिहरू यज्ञ बने, यिनीहरू महापुरुष कहलाए। एक घरकी गृहिणीले, महिलाले घरमा भोजन बनाएर भगवानलाई भोग लगाएर आफ्ना बच्चाहरूलाई खुवाउँछन्, भगवानको नाम स्मरण गर्छन्। खाना बनाउँदाखेरि त्यहाँ भगवानको स्मरण गरेर स्तुति गरेर बनाएको खाना अलगै हुन्छ। खानामा धेरै मसला हालेर मिठो हुने होइन है। खानामा, भोजनमा धेरै मसला हालेर मिठो हुँदैन। खाना बनाउने मान्छेले कुन भावले बनायो, बनाउने मान्छेको भावना र प्रेमले खाना मिठो हुन्छ। मसला हालेर खाना मिठो हुँदैन। तो आमाहरूले त्यो खाना बनाएको होइन, त्यो भावनाले जब खाना बनाउनुहुन्छ त्यो खाना होइन, त्यो यज्ञ बन्दछ। यसरी यज्ञ गर्नुपर्छ हामी। त्यसैले गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ यज्ञ गर। यज्ञ मात्र कर्म हो, अरू सबै बन्धनका कारण हो। यज्ञार्थात् कर्मणो नेत्र लोकोऽयं कर्म बन्धन। अथवा मनु महाराज की छोरी आकुति र आकुतिबाट रुचि नामका प्रजापतिसँग विवाह हुन्छ र यज्ञ नारायण भगवान प्रकट हुनुहुन्छ। देवहूतिको विवाह कर्दम ऋषिसँग हुन्छ। कर्दम देवहूति विवाह भइसकेपछि कर्दम ऋषि तपस्यामा जानुहुन्छ। देवहूति माता सेवा गर्नुहुन्छ। 40 वर्षपछि उहाँको समाधि खुल्छ र देवहूतिलाई सोध्नुहुन्छ, तिमी को हौ? ए देवी, तिमी को हौ? 40 वर्षमा समाधि गएका ऋषिले बिर्सिसके आफ्नो श्रीमतीलाई। भगवान हजुरले बिर्सिनु भयो? म मनु महाराज की छोरी देवहूति हुँ, म हजुर की पत्नी हुँ, हजुरले बिर्सिसक्नु भयो? ए हो र? ओहो, यत्रो वर्षसम्म तिमी सेवा गरेर कसरी बस्यौ? तिम्रो यो तपस्यादेखि, तिम्रो यो सेवादेखि म प्रसन्न छु, वरदान माग भनेर भन्दा मलाई सन्तान चाहियो। हजुर त यसरी तपस्यामा जानुभयो भने मेरो सहाराको, त्यसको लागि मलाई सन्तान चाहियो। कर्दम ऋषिले तुरन्त आफ्नो तपोबलको द्वारा एउटा विशाल तलाउको निर्माण गरे, सरोवर। त्यो सरोवरमा देवहूतिलाई डुब्की लगाउनको लागि भन्नुभयो। देवहूतिले डुबुल्की लगाउनु भयो। त्यहाँबाट जर्जर शरीर भएकी, वृद्ध भएकी देवहूति सुन्दर 16 वर्षीय लावण्यवती परम सुन्दरी भएर निक्लिनुभयो। त्यसै तलाबबाट एउटा विशाल कर्दमको दिव्य विमान प्रकट भयो। त्यसै तलाउबाट नाना प्रकारका दास दासीहरू, देवांगनाहरू प्रकट भए। देवहूति माताका सेविकाहरू प्रकट भए। कर्दम र देवहूतिको पवित्र विहार भयो। 9वटी छोरी जन्मिए। 9 जना ऋषिहरूले विवाह गरे। 10औं पुत्रको रूपमा भगवानले वचन दिनुभएको थियो। एक दिन कर्दम ऋषिको तपस्याबाट भगवान नारायण प्रसन्न भएर वरदान माग्नुहोस् भनेर आउनुभयो। कर्दम ऋषिले मलाई केही चाहिएन प्रभु, हजुरको दर्शन भयो, त्यही ठुलो कुरा हो। मैले कुनै चीज पाउनको लागि तपस्या गरेको होइन,
भनेर कर्दम ऋषिले भने। तर भगवान भन्नुहुन्छ हजुर विवाह गर्नुहोस्, मेरो इच्छा छ हजुर विवाह गर्नुहोस्, हजुर गृहस्थ बन्नुहोस्। अब कर्दम ऋषिले पनि भने हे भगवान, हजुर यदि मेरो छोरा बन्नुहुन्छ भने म विवाह गर्छु, वचन दिनुहोस् म छोरा बन्छु हजुरको भनेर। तो भगवान नारायणले पनि वचन दिनुभयो म हजुरको छोरा बनेर आउँछु, तर हजुरले विवाह गर्दैन। तो यही भगवानको वचन पालन गरेर भगवान कर्दमले विवाह गर्नुभएको थियो र आज त्यो वचन पुरा गरेर भगवान कपिल देवको रूपमा प्रकट हुनुभयो। गंगा सागरमा कपिल देवको आश्रम छ अहिले पनि। यो भगवान नारायणको 24 अवतार मध्ये एक अवतार हो। कपिल देव भगवान प्रकट हुनुभयो। कर्दम ऋषि फेरि जंगलमा तपस्या गर्नको लागि जानुभयो। माता देवहूतिसँग भगवान कपिल देव बस्नुहुन्छ। एक दिन आमाले थाहा पाउनुभयो यो कपिल देव त स्वयं नारायण हो, मेरो छोरा बनेर आएको यो भगवान हो। हेर्नुहोस् हाम्रो परम्परा, हाम्रा ऋषिमुनिहरूले भगवानलाई पनि आफ्नो सन्तानको रूपमा जन्म दिए। एक दिन माता देवहूतिले भगवान कपिल देवलाई सोध्नुहुन्छ, त्वन्तागताहं शरणं शरण्यं स्वमृत्य संसारतरो कुठारम् जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम्। हे भगवान म हजुरको शरणमा छु। भगवान कपिलदेव भन्नुहुन्छ किन आमा छोराको शरणमा किन आउनुभयो, आमाले छोराको शरणमा किन आउनु पर्यो। आमाले भन्नुहुन्छ प्रभु हजुर भगवान हो, हजुर त बन्चरो हो। कुठारम माने बन्चरो। बन्चराले काठ काट्छ, तर भगवानले के काट्नुहुन्छ, कष्ट काट्नुहुन्छ। भक्तहरूका सङ्कट, हामीलाई दुःख किन आउँछ त? हामी सुखको बेला भगवानलाई सम्झिँदैनौँ, सुखको बेला भगवानलाई याद गर्दैनौँ, सुखको बेला हामी मात्तिन्छौँ। सुखको बेला हामी मात्तिएको हुनाले हामीलाई दुःख आउँछन्। त्यसैले सुखको बेला नमात्तिनु, सुखको बेला भगवानलाई याद गर्नु, अनि दुःख आउँदैन। दुःख किन आउँछ? जो सुख में सुमिरन करे दुख काहे को हो, सुख में सुमिरन ना करे दुख में करे सबको। सुख में सुमिरन सब करे, सुख में सुमिरन ना करे दुख में करे न कोई। जो सुख में सुमिरन करे दुख काहे को। सुखमा सुमिरन गर्यो भने अथवा सुखमा भगवानलाई याद गर्यो भने हामीलाई दुःख आउँदैन। त्यसैले सुख भएको बेला नमात्तिनु, घमण्ड नगर्नु, म के न के पो हुन सोच्नु, दुःख आउँदैन। दुःख आउँदैन। सुखमा जसले भगवानलाई बिर्सिन्छ उसलाई दुःख आउँछ। अनि दुःख परेको बेला भगवान हे भगवान भनेर भन्छ। भगवान भनेर के गर भन्नुहुन्छ? मन्दिर जान्छ। कहिले मन्दिर नजाने मान्छे मन्दिर जान्छ। ज्योतिषलाई मान्दै मान्दैन भन्ने मान्छे ज्योतिषीको बात हेराउन जान्छ, धामीलाई हेराउन जान्छ। मठ मन्दिरलाई मान्दैन, देवतालाई मान्दैन भन्ने मान्छे देवता मान्न लाग्छ जब दुःख आउँछ। सुखमा मानेको भयो दुःख आउने नै थिएन। सुखमा मान्दैन मान्छे। त्यसैले सुखमा सुख में दुख में सुमिरन सब करे सुख में करे न कोई। जो सुख में सुमिरन करे तो दुख काहे को होए।
त्यसैले अलिकता प्राप्त गर्यो भने मान्छेले आफूलाई नै बहादुर सम्झिन्छ, आफूलाई नै समर्थवान सम्झिन्छ, सर्वश्रेष्ठ सम्झिन्छ। अनि यस्तो झट्का लाग्छ तब मान्छेलाई होस आउँछ। त्यसैले भगवान के हुनुहुन्छ त, दुःख काट्ने बन्चरो कुठारम भनिएको छ यहाँ। फलामका बन्चराले काठ काट्छ, भगवान र पनि बन्चराले के काट्छ, कष्ट काट्छ, हाम्रा दुःख काट्छ। सवृत्य संसार तरो कुठारम जिज्ञासयाहम प्रकृति पुरुषस्य। यो संसार कसरी बन्यो? 24 तत्व द्वारा संसार बनेको छ। पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, चित्त, अहंकार, रूप, रस, गंध, स्पर्श, शब्द। कति भए? 20 भए। पृथ्वी, जल, तेज, वायु, आकाश, रूप, रस, गंध, स्पर्श, शब्द। 10 इंद्रिय। 20 भए। पंच तन्मात्रा, 10 इंद्रिय, पंच प्रकृति, पंचदा प्रकृति, मन, बुद्धि, चित्त, अहंकार, 4 ही। यी 24 तत्व द्वारा पूरा संसार बनेको छ भनेर माता देवहूतिलाई भगवान कपिलदेवले उपदेश दिनुभयो। भगवानलाई पाउनको लागि, मोक्षको लागि के गर्नुपर्छ भनेर प्रश्न गर्नुभयो। मोक्ष प्राप्तिको लागि सत्संग गर्नुपर्छ। सत्संग कस कहाँ गएर गर्ने? सत्संग संत कहाँ गएर गर्ने? संत कसलाई भनेर जान्ने? ठुला ठुला जटा भएकाले जान्ने, ठुला ठुला दारी भएकाले जान्ने, खरानी घसेकालाई संत मान्ने, कसलाई संत मान्ने? तर संत का 6 लक्षण बताइए। तितिक्षव कारुणिकः, सुहृदः सर्वदेहिनः, अजात शत्रव शांता, साधव साधुभूषणा। तो त्याग को भावना राख्छ भने त्यो संत हो। चाहे शर्ट पैंट लगाउँछ, चाहे दौरा सुरुवाल लगाउँछ, चाहे ड्रेस जुनसुकै लगाओस्, जसले त्यागको भावना राख्छ। केही छैन म त्यागी हो भन्यो भने त्यो त्यागी होइन फेरि। अब छँदै छैन त के त्याग्छ उसले? गौतम बुद्धसँग राज्य थियो, गौतम बुद्धसँग श्रीमती थिइन्, गौतम बुद्धको राहुल छोरा पनि जन्मिसकेका थिए, त्यो पो त्याग गर्यो। छँदै छैन त्यागी बन्यो, के को त्यागी? नभएका मान्छेले त्याग्यो भने माविको टिचिङ पेसा, सरकारी जागिर त्याग्यो पो त्यागी भयो त नि। त्याग्न सके त्यो पो त्याग हो त नि। यूरोप कंट्री को पीआर त्यो त्याग्यो भने बल्ल त्यागी हो त। हाम्रो स्वामीजी हुनुहुन्छ, फिनल्यान्ड को उहाँसँग पीआर छ, अहिले पनि उहाँको नागरिक हुनुहुन्छ उहाँ। त्यो पो त्याग हो त। छँदै छैन म त्यागी हो भनेर हिँड्यो भने त्यो त्यागी होइन। जसले भएको चिजलाई त्याग्न सक्छ त्यो त्यागी हो। हाम्रो यहाँ स्कूल बनाउने कार्यक्रम छ, यो सरस्वती मन्दिर बनाउने कार्यक्रम छ। अब यहाँ भएकाहरूले के त्यागे भन्ने बल्ल पो त्यागी त। म त्यागी हो भनेर यत्तिकै भनेर हुँदैन। त्यसैले भएकाहरूले त्याग गर्नै पर्छ, अनि मात्र हाम्रो स्कुल बन्छ। अब हाम्रा गाउँघरतिर हेर्नु राजनीति धेरै हुन्छ। कहीँ धार्मिक कार्यक्रम गर्दा पनि त्यहाँ पनि राजनीति ल्याएर आउँछ। त्यो फलाना पार्टीको, वो अलाना पार्टीको भनेर भन्ने गर्छ। तर भगवानको त कुनै पार्टी हुँदैन।
भगवान तो सबै का हुन्। भगवानले यो फलाना पार्टीको होस् तँलाई म हावा दिन्न भन्नुभएको छ कहिले? त्यही भएर त भगवान हुनु भगवान। भगवानले त फलाना पार्टीको होस् म तँलाई सूर्य दिन्छु, त मेरो भक्त होस् तँलाई म सूर्यको प्रकाश दिन्छु, अरूलाई बादल लगाइदिन्छु भन्नुभएको छ। सबैलाई बराबर दिनुभएको छ आज बादल। नदीमा पानी पिउन जाँदा त फलानु मान्छे होस् तँलाई पानी पिउन दिन्न, त ठुलो होस् त सानो होस्, त फलाना पार्टीको होस्, त बाहुन होस् त क्षेत्रीय होस्, त ठुलो होस् त सानो होस् भनेर नदीले कहिले पनि भन्दैन। नदीमा सबैले पानी पिउन सक्छ। त्यस्तो हुनुपर्छ। भगवान हामी सबैका साझा हुन्। भगवानले सबैमाथि बराबर कृपा गर्नुभएको छ। बराबर कृपा छ। सबैलाई बराबर हावा, बराबर प्रकाश, बराबर पानी, बराबर शक्ति, बराबर बुद्धि, विचार सब दिनुभएको छ। तर हामीले त्यो भगवानको कृपा नबुझेर मात्र हो। गर्दम देवहूतिको नाना प्रकारले संवाद भयो। अन्तमा माता देवहूतिले भगवान हजुरले मेरो पुत्र बनेर आउनुभयो, हजुरको नाटक मात्र हो, हजुरको लीला हो, हजुर त स्वयं नारायण हो। हजुरको नाभि कमलबाट पितामह ब्रह्माको उत्पत्ति हुन्छ। हजुर ब्रह्माको पनि बाप हुनुहुन्छ भने मेरो कसरी छोरा हुन सक्नुहुन्छ? यो त हामी माथि कृपा गरेर हजुर छोरो बनेर आउनुभयो। हजुरको नाम जसले लिन्छ त्यो चण्डाल पनि सर्वश्रेष्ठ हो। हजुरको भक्ति गर्नेवाला कुनै गुण नभएको दुर्गुण भएको चण्डाल सर्वश्रेष्ठ हो। यदि 12वटा गुण भएको ब्राह्मणले हजुरको भक्ति गर्दैन भने त्यो चण्डाल भन्दा पनि तलको हो। यहाँनिर भनिएको छ विप्रा 63 गुणा भनेर भनिएको छ। त्यो चण्डाल पनि श्रेष्ठ हो। जब हजुरको भक्ति गर्यो भने 12 गुण भएका ब्राह्मणले यदि हजुरको भक्ति गर्दैन भने त्यो ब्राह्मण चण्डाल भन्दा पनि तलको हो। गुण भएको फेरि सबै गुण भए पनि कृष्णको भक्ति सबरीलाई भगवानले गला लगाउनु भयो। नीच भन्दा नीचलाई भगवानले मोक्ष दिलाउनु भयो। अजामिल त्यसैले भगवानको नाम नै सर्वोपरि हो भन्नुभयो। यहाँ पनि भगवान को नाम सबैभन्दा श्रेष्ठ हो। यो कुरा जहाँ पनि सुनाउनु भएको छ। र मनु महाराज की छोरी प्रसूति को विवाह दक्ष प्रजापतिसँग भयो। दक्ष प्रजापति का 16वटी कन्या जन्मिए। 13वटी कन्या को जन्म धर्मराजसँग भयो। धर्मराजबाट मूर्तिबाट नरनारायण जन्मिए। स्वाहा को विवाह 14 नंबर की कन्या स्वाहा को विवाह अग्निसँग भयो। 15 नंबर की कन्या सुधा को विवाह पितृदेवसँग भयो। र सबैभन्दा कान्छी छोरी सती को विवाह महादेवसँग भयो। र हामीले यो सबै चरित्र हिजो राति यहाँसम्म सुनिसकेका छौँ। सती चरित्र हिजो राति हामीले झाँकी सहित कथा सहित सबै हिजो राति सुनिसकेका छौँ। अहिले हजुरहरूलाई याद होस् भनेर मैले रिपिटेसन गरिदिएको, फेरि कुरालाई सम्झाएको मात्र। अब मनु महाराजका छोराको पालो आयो। हामी सबै मनुका सन्तान हौं, त्यसैले हामीलाई के भनिन्छ? मनुष्य। मनु माने मनु जाताः मनुष्याः। मनुका सन्तान भएको हुनाले हामीलाई मनुष्य भनिन्छ। मनुकै सन्तान भएको हुनाले हामीलाई मानव पनि भनिन्छ। मनु महाराजका कान्छा छोरा भए उत्तानपाद, जेठा छोरा भए प्रियव्रत। उत्तानपाद राजा की दुईटी रानी थिइन्, आकुति। उत्तानपाद की दुईटी रानी थिइन्, सुरुचि र सुनीति। सुनीतिबाट ध्रुव नामका छोरा थिए। सुरुचिबाट उत्तम नामका छोरा थिए। कान्छी रानी सुरुचिको बसमा भएर जेठी रानी सुनीतिलाई लगभग महलबाट बाहिर निकालिसकेका थिए।
दासी जस्ते व्यवहार गर्थे। कान्छी रानी ल्यायो भने जेठी रानीको दशा बिग्रिँदै गयो। घर गृहस्थहरूमा संसारमा पनि त्यस्ता लीलाहरू देखिन्छन्। कान्छी रानीको चक्करमा राजा जेठी रानीलाई बोल्दै गए। जेठी रानीको छोरा ध्रुव बामे सर्दै 5 वर्षको बालक राजगद्दीको नजिकै आएर बाबाको काखमा राजाको काखमा आएर बसे। कान्छी रानी सुरुचिले देखिन्, ए ध्रुव त दासीको छोरा होस्। जेठी रानीको छोरालाई कान्छी रानीले भन्दैछ, त दासीको छोरा होस्, तँलाई राजगद्दीमा बस्ने अधिकार कसले दियो? तँलाई राजगद्दीमा बस्ने यदि अधिकार चाहिन्छ भने जङ्गलमा गएर तपस्या गर। तपस्या गरेर यो शरीरलाई सुकाएर जला, भस्म गर। त्यसपछि अर्को जन्म मेरो गर्भमा आएर बास। रानी त म हुँ, त्यो त तिम्री आमा त दासी हो, त दासीको छोरा होस्। ध्रुव केही बोलेन। ध्रुव रुँदै रुँदै आफ्नी आमा सुनीतिको पासमा गए। आमा आमा, कान्छी आमाले मलाई यसरी भन्नुभयो, जङ्गल जा, तपस्या गर, हरिलाई प्राप्त गर, नारायणलाई प्राप्त गर। आमाले भन्नुहुन्छ, बाबु तिम्री कान्छी आमाले सही भन्दैछ। मनुष्य जन्म भनेकै भगवान नारायणलाई चिन्नुको लागि हो, भगवान नारायणलाई प्राप्त गर्नको लागि हो। तिमी जाऊ, तपस्या गर, नारायणलाई प्राप्त गर। एकछिन त भनिहाल्नु भयो, फेरि आमाको मोह बढ्दै गयो। ध्रुवजीले बुझिहाले आमाको मोह बढ्यो भने अब यो काम हुन सक्दैन। आमा सुत्नुभयो। राति आमा सुतेकै बेला ध्रुव म नारायणलाई प्राप्त गर्छु भनेर सङ्कल्पित भएर ध्रुव तपस्या गर्नको लागि जङ्गलतिर लागे।